खै चित्त बुझ्दैन सम्झेर घरिघरि धाइरहन्छ स्याल पल्केर घरिघरि। खै चित्त बुझ्दैन सम्झेर घरिघरि धाइरहन्छ स्याल पल्केर घरिघरि। आगो त गरिबको चुलोमा बल्नु पर्थ्यो, आगो त गरिबको चुलोमा बल्नु पर्थ्यो। खरानी पार्छ झुपडी सल्केर घरिघरि। खै चित्त बुझ्दैन सम्झेर घरिघरि धाइरहन्छ स्याल पल्केर घरिघरि। जुनको शीतलता मलम झैँ हुनु पर्थ्यो, जुनको शीतलता मलम झैँ हुनु पर्थ्यो। चिरिन्छ छाती पोलेर घरिघरि। खै चित्त बुझ्दैन सम्झेर घरिघरि धाइरहन्छ स्याल पल्केर घरिघरि। सत्य आखिर तितो नै हुन्छ उज्यालोमा घाम झैँ, सत्य आखिर तितो नै हुन्छ उज्यालो घाम झैँ। लुक्छ र लाज कतिन्जेल छोपेर घरिघरि। खै चित्त बुझ्दैन सम्झेर घरिघरि धाइरहन्छ स्याल पल्केर घरिघरि। नमस्कार, म टङ्क भट्टराई। अम्बिका हाङबाङको यो मिठो गजलसँगै आजको कार्यक्रमको दैलो घारे मैले ताप्लेजुङ स्थित रेडियो काबेली 95.8 मेगाहर्जको कार्यक्रम काबेलीका लहरमा यहाँलाई हार्दिक स्वागत छ, अभिवादन छ। यस कार्यक्रममा हामी साहित्य, कला र संस्कृतिका अनेकन नागबेली प्रवाहमा डुबुल्की मार्छौँ, स्रष्टाहरूसँग कुराकानी गर्छौँ, सिर्जनाहरू प्रस्तुत गर्छौँ र बेला बेला शिक्षा र संस्कृतिका विषयहरू पनि पस्कने गर्छौँ। आजको यो काबेलीका लहर आजको कार्यक्रममा हुनुहुन्छ हामीसँग कवि, गजलकार, गीतकार अम्बिका हाङबाङ आज अतिथिको रूपमा यहाँ आउनु भएको छ। हामी उहाँसँग कुराकानीहरू गर्छौँ, उहाँको आवाजमा सिर्जनाहरू प्रस्तुत गर्छौँ र केही साहित्यिक कुराकानीहरू पनि गर्छौँ। अम्बिका सरलाई यो काबेलीका लहरमा हार्दिक स्वागत छ। धन्यवाद टङ्क सर, यहाँले यो अवसर दिनुभयो। यो सुन्दर अवसरको लागि रेडियो काबेली र यहाँलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हजुर, के गर्दै हुनुहुन्छ? कुनै जागिरहरू पनि गर्दै हुनुहुन्छ कि अब लेखन कर्म पनि यसो छँदैछ होइन? अहिले म अलिकति व्यस्तता, मेरो आफ्नै व्यस्तता चाहिँ तत्काल म आफू चाहिँ शिक्षण पेसामा आबद्ध छु। आंशिक शिक्षण पेसा फोङलिङ नगरपालिका भानु जनमाविमा म आंशिक रूपमा पर्यटन तथा पर्वतारोहण भन्ने विषय अध्यापन गरिरहेको छु। योभन्दा अगाडि म विभिन्न सङ्घ संस्थाहरूमा, खास गरी परियोजनाहरूमा म 2064 सालदेखि नै आफ्नो जीविकोपार्जनलाई सञ्चालन गर्ने क्रममा 64 सालदेखि म 1 महिना अगाडिसम्म चाहिँ विभिन्न परियोजनामा आबद्ध थिएँ र विभिन्न क्षेत्रहरूमा विभिन्न अवधारणामा आधारित कार्यक्रमहरूमा म आफ्नो जीवनलाई दौडाइरहेको थिएँ र बिचमा यहाँले भन्नुभयो जस्तै उब्रिएको समयलाई अलिअलि सृजना, खास गरेर कविता, गीत र मुक्तकहरूमा म प्रयोग गरिरहेको अवस्थामा थिएँ सर। हजुर, परियोजनाहरू चाहिँ खास कस्ता प्रकृतिका परियोजनाहरूमा काम गरिरहनु भएको छ? म 64 सालदेखि नै निरन्तर रूपमा यो विकासे कार्यकर्ताको रूपमा भनौँ वा सामाजिक परिचालनको पाटोमा भनौँ, 2064 सालमा जेठ 1 गतेदेखि म यो ड्रिलिप भन्ने एउटा भिन्न प्रकारको हरित मार्ग र अलिकति श्रममुखी हरित मार्ग निर्माण सन्दर्भमा चाहिँ यो साँगो, ढुङ्गे साँगो लगायतको क्षेत्रमा म निकै लामो समयसम्म खास गरेर समुदाय परिचालनको पाटोमा काम गरेर उहाँहरूको जीविकोपार्जनलाई कसरी श्रम र विकाससँग जोड्न सकिन्छ भन्ने परिदृश्यको एउटा प्रोजेक्ट थियो, ड्रिलिप भन्ने प्रोजेक्ट। त्यो प्रोजेक्टमा म 4 वर्ष काम सकाएँ, 4 वर्ष काम गरेँ। त्यस पछाडि ताप्लेजुङ जिल्लामै अर्को द ग्रेट हिमालयन ट्रेल भन्ने प्रोजेक्टमा काम गर्ने मौका मिल्यो, जसको मुख्य अवधारणा चाहिँ ताप्लेजुङ जिल्ला हुन त नेपालका हिमाली जिल्लाहरूमा यो कार्यक्रम सञ्चालित थियो। यसको मुख्य उद्देश्य तथा आशय भनेको चाहिँ नेपालका हिमाली भेगहरूमा कसरी पर्यटनको प्रवर्धन गर्न सकिन्छ। त्यति मात्रै होइन, यो ट्रेकिङ पदमार्गहरूको विकास सँगसँगै अन्य विकासहरूको सन्दर्भमा अझ बढी भनियो भने एकमुष्ट रूपमा तत्कालीन जिल्ला विकास समिति अन्तर्गत रहेर हिमाली जिल्लाहरूमा कसरी यो पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने अवधारणामा आधारित एउटा प्रोजेक्ट द ग्रेट हिमालयन ट्रेल प्रोजेक्टमा म 2 वर्ष काम गर्ने अवसर मिल्यो। त्यस पछाडि विभिन्न प्रोजेक्टहरूमा कोही चाहिँ तपाईँको यो सुशासनसँग सम्बन्ध, कोही चाहिँ विकाससँग सम्बन्ध
हुँदै हुँदै आएर चाहिँ पछिल्लो समयमा सुगारा भन्ने प्रोजेक्टमा रहेर काम गरेँ। सुगारा भन्ने प्रोजेक्टमा काम गर्दाखेरि त्यो चाहिँ अलिक बढी स्वास्थ्यसँग सम्बन्धित थियो। खास गरेर 1000 दिने आमा, 1000 दिने बालबालिकाहरूको स्वास्थ्यको सन्दर्भमा काम गर्ने र अझ बढी भने पोषिलो खानाको प्रवर्धनका सन्दर्भमा त्यसले काम गर्थ्यो। त्यतिन्जेल रहँदाखेरि म एउटै संस्थामा आबद्ध थिएँ, स्थानीय संस्थाको रूपमा। वातावरण संरक्षण तथा विकास मञ्च भन्ने संस्थामा लगभग म त्यतिन्जेल रहँदाखेरि 12 वर्ष काम गरेँ र त्यो वातावरण जुन ECDF भन्छ हामी सर्टकटमा चाहिँ वातावरण संरक्षण तथा विकास मञ्च जुन संस्थामा 12 वर्ष रहेर काम गरेँ। त्यस पछाडि म त्यो संस्थाबाट बाहिरिएँ। खास गरेर INGO अन्तर्राष्ट्रिय गैर सरकारी संस्था ह्युमेन प्र्याक्टिस फाउन्डेसन भन्ने संस्थामा काम गर्ने अवसर प्राप्त भयो, जुन चाहिँ शिक्षासँग सम्बन्धित थियो। र ताप्लेजुङ जिल्लामा यो ह्युमेन प्र्याक्टिस फाउन्डेसन भन्ने संस्थाले शिक्षा क्षेत्रमा अझ बढी भन्यो भने गुणस्तरीय शिक्षामा चाहिँ एउटा ठुलो कोसेढुङ्गा साबित हुने कार्य गरिरहँदाखेरि म आफू पनि त्यसमा लगभग 34 महिना रहेर एजुकेसन अफिसर भन्ने पदमा सम्हालेर म 34 महिना रहेर काम गरेँ र ताप्लेजुङ जिल्लाकै केही स्कुलहरूमा गुणस्तरीय शिक्षाको पाटोमा काम गर्ने अवसर मिल्यो। त्यसभन्दा पछाडि चाहिँ म LWF भन्ने संस्थामा यो विपद व्यवस्थापनसँग सम्बन्धित र पालिकामा रहेर कार्य गर्ने गरी पालिकाका कार्यपालिकाहरूसँग रहेर तालिम सञ्चालन गर्ने गरी मैले 21वटा पालिकाहरूमा ताप्लेजुङ, पाँचथर, इलाम र तेह्रथुमका 21वटा पालिकामा रहेर कार्य गर्ने अवसर प्राप्त भयो र यसरी नै जिन्दगी चलिरहेको छ। हजुर हजुर, एकदम राम्रो। हामी यहाँका सिर्जनाहरू पनि सुन्छौँ है। कविता लेख्नुहुन्छ, यहाँ गजल लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ। कुनै पुस्तकाकार कृतिहरू चाहिँ आएका छैनन् यहाँका? मेरो निकै पहिला एउटा जोसिलो उर्वर अवस्थामा मैले 2063 सालतिरै पराजित आँसु नामक गजल सङ्ग्रह प्रकाशन गरेँ र बजारमा ल्याएँ। त्यसलाई धेरै मैले बजारको रूप पनि दिन सकिनँ। तत्कालीन अवस्थामा विभिन्न कारणले त्यसलाई मैले बजारीकरण त गर्न सकिनँ। तथापि मैले पुस्तक आकार रूपमा मैले त्यो बेला 500 जति छापेको थिएँ। कति सालमा भन्नु? 2063 साल फागुनमा छापेका थिएँ। त्यसभन्दा पछिल्लो समयमा चाहिँ मैले मसँग छन् लगभग यो कहिलेकाहीँ परिस्थितिजन्य कुरा हुँदो रहेछ। यो सोच्नु गर्नु अलिक फरक हुँदो रहेछ। यो गजल एउटा पुस्तक आकारमा कविता सङ्ग्रह पुग्छ भन्ने छ, मलाई मेरो जनासम्म लाग्छ। त्यो निकालौँ भन्दै फेरि एउटा जब यो परिपक्वपना आइसके पछाडि चाहिँ होइन अलिकति राम्रो निकालौँ कि भन्ने लाग्दो रहेछ। त्यो राम्रो बनाउने क्रम सँगसँगै फेरि समय घर्किरहँदो रहेछ। आफ्नो जीविकोपार्जनको पाठलाई पनि अगाडि लगिरहनु पर्दो रहेछ। त्यही भएर मैले निकाल्न सकेको थिएन। यो मैले सोचेको लगभग 3-4 वर्ष भइसक्यो एउटा कविता सङ्ग्रह निकालौँ भनेर पछिल्लो चाहिँ त्यो चाहिँ मैले सकिरहेको छैन। बाँकी मसँग लगभग केही गीत छन् र मुक्तकहरू पनि छन् र पछिल्लो समयमा अलिकति थपथाप गर्दा गजल सङ्ग्रह पनि पुग्न सक्ने मसँग गजलहरू छन्। त्यो पनि प्रकाशन गर्न सकेको छैन। फेरि दरियाँ केही उत्कृष्ट दिउँ भन्ने सन्दर्भले मलाई पछाडि सारिरहेको छ। केही अग्रजहरूले भन्नुहुन्थ्यो होइन बुक भाका निकालिहाल्नुपर्छ, अनि त्यो बजारमा आएपछि अनि मात्रै त्यसको त्यो मूल्याङ्कन हुन्छ, अनि मात्रै त्यसको विमर्श हुन्छ, छलफल हुन्छ भन्नुहुन्छ। कसैले भन्नुहुन्छ होइन राम्रो निकाल्नुपर्छ, जसले बजार पाओस्, एउटा निकालौँ जसले चाहिँ एउटा इतिहास रचोस् भन्ने तर्क पनि सुन्छ र त्यही तर्क चाहिँ मलाई उचित लाग्यो। त्यही भएर त्यसरी रहिरहेको छ, ढिलो भइराखेको छ। हजुर यहाँको एउटा सिर्जना के सुनाउनुहुन्छ? मसँग केही गीत, गजल, कविता, मुक्तकहरू छन्, जसमध्ये म एउटा अहिलेलाई चाहिँ एउटा कविता यहाँहरू माझमा राख्न गइरहेको छु। यो कविताको पृष्ठभूमि चाहिँ अलिकति हामी विकास भन्छौँ, कति विकासको रूपमा रूपान्तरण भइरहेको छ। अझ बढी पछिल्लो समयमा गणतन्त्र आयो। गणतन्त्रले 3 तहको सरकारको परिकल्पना गरेर 3 तहको सरकार 2074 सालमा निर्माण भयो। त्यस पछाडि तल्लो स्तरको अर्थात् स्थानीय सरकारमा बजेट प्रत्यक्ष रूपमा आफू खर्च गर्न सक्ने परिस्थितिमा आइसके पछाडि कता लाग्यो विकास हो कि यो एउटा अन्यत्र केही हो वा कुनै एउटा नाटक मञ्चन हो जस्तो पनि लाग्यो। त्यही भएर मैले एउटा भ्यू टावरबाट मेरो देश च्याउँदा भनेर किन भ्यू टावरहरूको निर्माण भइरहेको छ प्रत्येक पालिकामा, प्रत्येक डाँडामा। किनकि नेपाल आफै डाँडा काँडाले भरिपूर्ण ठाउँ हो। डाँडाबाट फेरि अर्को अग्लो डाँडामाथि एउटा छोटो भ्यू टावर राख्दा थप के अन्य सुन्दरता देखिन्छ होला, कतै यो बजेट कतैमा यो रकमको मात्रै दुरुपयोग हो कि जस्तो लागेर अलिकति स्थानीय सरकारहरूलाई थोरै झकझकाउने सन्देश मिलोस् भन्ने हिसाबले भ्यू टावरबाट मेरो देश च्याउँदा भन्ने कविता मैले एउटा कोर्ने जमर्को गरेको छु। त्यो कवितालाई म यहाँहरू बिचमा प्रस्तुत गर्न चाहन्छु।
कालान्तरदेखि सगरमाथाले मेरो मात, कालान्तरदेखि सगरमाथाले मेरो मात, मेरो आमाको काग हेरिरहेथ्यो एक निमेष दृष्टि नहटाई, हेरिरहेथ्यो एक निमेष दृष्टि नहटाई। हरियो वन नसाझैका नदीहरू, हरियो वन नसाझैका नदीहरू, आँखा झै टिलपिलाउने असङ्ख्य तालहरू, निस्वार्थ मुस्कुराइरहेका मुहारहरू, निस्वार्थ मुस्कुराइरहेका मुहारहरू, नाचिरहेका पाउहरू, नाचिरहेका पाउहरू, मारुनी सेलु च्याब्रुङ, नाचिरहेका पाउहरू, मारुनी सेलु च्याब्रुङ, चण्डीनाथ स्याब्रो र रोदीहरूमा, स्याब्रो र रोदीहरूमा। सगरमाथा, सगरमाथा आजकल बिलक बन्दमा छ, सगरमाथा आजकल बिलक बन्दमा छ र हेरिरहेछ उही देश डाँडाहरूमा उभिएको पुख्या झैँ लाग्ने। सगरमाथा आजकल बिलक बन्दमा छ र हेरिरहेछ उही देश डाँडाहरूमा उभिएका पुख्या झैँ लाग्ने। भ्युटारहरूको दूरबीनबाट भ्रष्टाचारका माखे साङ्लोहरू, भ्रष्टाचारका माखे साङ्लोहरू, कलुषित भावबाट सिर्जिएको महँगीहरू, कलुषित भावबाट सिर्जिएका महँगीहरू, आफ्नै देशबाट अपमानित युवाहरू, लामबद्ध भएका विदेशी भूमिमा जान आतुर आतहरू, असमानताका दृष्टिकोणले रोपेका, असमानताका दृष्टिकोणहरूले रोपेका आङभरि डोबहरू बोकेर, आङभरि डोबहरू बोकेर। सगरमाथा, सगरमाथा आजकल बिलक बन्दमा छ, सगरमाथा आजकल बिलक बन्दमा छ र हेरिरहेछ उही देश डाँडाहरूमा उभिएको बुख्या झैँ लाग्ने। भ्युटारहरूको दूरबीनबाट कौडीको मूल्यमा बेचिएको महाकालीका कथाहरू, दिनदिनै काटिएको हरियो वनका चित्कारहरू, सुस्ता र लिम्पु धराका आँसुहरू, सुस्ता र लिम्पिया धराका आँसुहरू, हेरिरहेछ उही देश डाँडाहरूमा उभिएको पुख्या झैँ लाग्ने। भ्युटारहरूको दूरबीनबाट देश बेचिएको समाचारका हेडलाइनहरू, भ्युटारको दूरबीनबाट देश बेचिएका समाचारका हेडलाइनहरू र हेरिरहेछ प्रयोगशाला झैँ भएको, र हेरिरहेछ प्रयोगशाला झैँ भएको। सगरमाथा आजकल बिलक बन्दमा छ, सगरमाथा आजकल बिलक बन्दमा छ र हेरिरहेछ उही देश डाँडाहरूमा उभिएको पुख्या झैँ लाग्ने। भ्युटारहरूको दूरबीनबाट धन्यवाद। मिठो कविता। खास गरी यो कविता साहित्य है, अब धेरै विधाहरू, विभिन्न विधाहरू, अनेक विधाहरू छन्। किन लेख्नुपर्छ होला जस्तो लाग्छ है। अब आफ्नो जीवन निर्वाह यहाँले भनिहाल्नु त्यत्रा ठाउँहरूमा चाहिँ काम गरिराख्नु भएको, एउटा चाहिँ विशेष आफ्नो पर्यटकीय क्षेत्रमा पर्वतारोहणको क्षेत्रमा चाहिँ अब त्यसपछि पढाइरहनु भएको छ भानु स्कुलमा होइन। धेरै यतिका चाहिँ विकासे आइएनजिओहरू भनौँ होइन, तिनीहरूमा पनि काम गर्नुभयो, लामो समयको एउटा चाहिँ अनुभव छ। अब त्यसो पनि गरिन्छ एउटा जीवन निर्वाहका लागि, अब जागिर खाइन्छ, अरू गरिन्छ, पेसा व्यवसायहरू गरिन्छ। तर पनि एउटा यो लेख्ने सोखहरू अथवा एउटा आफ्नो कला पक्ष गाउने हुन्छ, म्युजिकका कुराहरू हुन्छन्, तर त्यो सोख किन जागृत हुन्छ होला र मान्छे लेख्छ होला? यो आफ्नो दृष्टिकोण हुँदो रहेछ, जीवनको पनि आफ्नै परिभाषा हुँदो रहेछ र आफूले आफ्नो दृष्टिकोण अनुसारको जीवनको परिभाषा गरिँदो रहेछ। मेरो लागि साहित्य एउटा यो जीवनको एउटा पाटो जस्तो लाग्छ मलाई चाहिँ। मान्छेले साहित्यलाई फरक तरिकाले परिभाषित गर्छन्, म पनि आफ्नो तरिकाले गरौँला। तर साहित्य नै किन लेख्ने हुन त यो एउटा सोख हो मेरो। कुनै दिन साना क्षेत्रमा, साना पत्रिकामा, सामान्य यो गाउँबेसीमा छापिएका हवाई पत्रिकाहरूमा कविता, गीत गजल आदि छापिँदा साह्रै खुसी लागेको थियो। त्यही परिदृश्यबाट खास साहित्यबाट पनि आफ्नो नाम कमाउन, नामलाई चाहिँ यो प्रसारण गर्न, नाम चाहिँ यो मान्छे अलिक अरूभन्दा केही फरक छ है, अलिक सृजनशील छ भन्ने सब देखाउने हिसाबले तत्कालीसँग कोरिन्थ्यो। तर त्यही परिवेशबाट साहित्यमा लागेको मान्छे अहिले मेरो एउटा हरेक जीवनको पाटहरूमा, दुःख सुखहरूमा म यो साहित्यलाई रोजेर त्यहाँ प्रतिबिम्बित गर्ने गर्छु, एउटा पाटो रह्यो। अर्कोतिर साहित्यलाई कम आँक्नुहुन्न है भन्ने मेरो आफ्नो आकलन छ, किनकि देशका समाजका हरेक परिवर्तनहरूमा साहित्यले पुर्याएको योगदान साहित्य कम आँक्न मिल्छ जस्तो लाग्दैन।
नेपालको परिप्रेक्ष्यमा 2007 साल, 36 साल, 47 साल हुँदै गएर 10 वर्ष युद्धकालीन अवस्थामा र पछिल्लो समयमा भएका समसामयिक र पछिल्लो समयमा भएका विकृतिहरूलाई चिरफार गर्न साहित्यले सहयोग गर्छ भन्ने हिसाबले पनि एउटा सचेत वर्ग, सामान्य वर्ग र सचेत वर्गलाई अझ बढी झकझकाउनका लागि पनि साहित्य सिर्जना, साहित्यिक कर्म उपयुक्त हुन्छ भन्ने उद्देश्यले यो साहित्यमा लाग्ने म आफूलाई प्रेरणा जागेको छ। दुईवटा पाटो मैले भनिहालेँ, एउटा त समाजलाई जागृत गर्नको लागि, तरङ्गित गर्नको लागि, झङ्कृत गर्नको लागि भने अर्कोतिर आफ्नो भित्र सौक त छँदैछ, एउटा सौकको पाटोमा पनि मैले यसलाई लिएको छु। गीत गजल कविता खास गरेर मुक्तकहरू म लेख्छु। यो चाहिँ मैले यसरी नै लेख्ने गरेको छु र आफ्नो विचारलाई अभिव्यक्त गर्ने गरेको छु र एउटा माध्यमको रूपमा मैले लिएको छु। आफ्ना आफ्ना परिभाषाहरू हुन्छन्, धेरै यसमा बहस विमर्शहरू गर्न सकिन्छ। तथापि हाम्रो समय एकदम छोटो छ, आधी घन्टाको कार्यक्रम हो, हामीले यहाँका सिर्जनाहरू पनि सुन्नु छ। अब एउटा के सुनाउनुहुन्छ? अलिक फरक खालको, अघि कविता सुनाउनु भयो, अब गजल, मुक्तक, गीत एकै। मसँग एउटा गजल छ, यहाँ गजललाई म यहाँहरू बिचमा प्रस्तुत गर्ने जमर्को गर्दछु। समानताको राँको खायो पुँजीवादले, समानताको राँको खायो पुँजीवादले, वर्गविहीन समाज निल्यो पुँजीवादले, वर्गविहीन समाज निल्यो पुँजीवादले। लम्किएका पाइलाहरू चुम्न चुचुरोलाई, लम्किएका पाइलाहरू चुम्न चुचुरोलाई, सुनामीले पहाड बनी छेक्यो पुँजीवादले, वर्गविहीन समाज निल्यो पुँजीवादले। खै त हाम्रो रातो किताब, खै त मार्क्सवाद, खै त हाम्रो रातो किताब, खै मार्क्सवाद, पूर्वी किरण छोड्न नपाई ढाक्यो पुँजीवादले, वर्गविहीन समाज निल्यो पुँजीवादले, सुनामीले पहाड बनी छेक्यो पुँजीवादले। यो आँसु त आजकल बिलक बन्दमा छ, यो आँसु त आजकल बिलक बन्दमा छ, झर्न नपाई आँगनीमा थापियो पुँजीवादले, समानताको राँको खायो पुँजीवादले, वर्गविहीन समाज निल्यो पुँजीवादले, वर्गविहीन समाज निल्यो पुँजीवादले। धन्यवाद सर। मिठो गजल यहाँको। हामीले अघिल्लो हप्ता साहित्यकार कवि कमल भट्टराईसँग कुराकानी गरेका थियौँ यहाँको ताप्लेजुङको साहित्यको बारेमा। त्यो पनि पर्याप्त त छैन, हाम्रो कुराकानीहरू अझै बाँकी छ। उहाँ कञ्चनजङ्घा साहित्य प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, यहाँ पनि त्यसको सदस्य हुनुहुन्छ। कञ्चनजङ्घा साहित्यिक प्रतिष्ठानको एउटा आफ्नै नालीबेली र कथा रहेछ। म आफू त्यहाँ अहिले चाहिँ म उपाध्यक्षमा छु। यो त्योभन्दा पहिला म लामो समय सदस्यमा रहेर काम गरेँ। खास गरेर यो पदीय जिम्मेवारी ठुलो कुरो होइन, संस्था र संस्थाप्रति गरिने आफूले राख्ने दृष्टिकोण र आफूले सक्दो समय दिने भन्ने हिसाबले त्यो तत्कालीन अवस्थामा मलाई माथि नै बस्नु भन्ने हुन्थ्यो। सचिव अध्यक्ष के भन्नु तत्कालमा मैले मानिनँ, किनकि मेरो समय छैन, किनकि पदीय जिम्मेवारी मात्रै लिएर आउनु, पदीय जिम्मेवारीले चाहिँ त्यसको जिम्मेवारी वहन पनि गर्नुपर्छ। म सदस्यमा बस्छु, तर काम गर्नु पऱ्यो भने म तपाईँहरू बराबर काम गर्छु भन्ने शैलीमा तले बसेँ। म तत्काल चाहिँ अहिले चाहिँ म उपाध्यक्ष हुनुहुन्छ। यस विषयमा त अब अस्ति पनि कुराकानीहरू भयो। समग्रमा अहिले कस्तो अवस्था छ? अलिक सुस्ताएको अवस्था नै हो कि यहाँको साहित्यिक गतिविधि? यहाँको प्रश्न व्यक्तिगत रूपमा मलाई भन्नुभएको हो कि यो मैले समग्र ताप्लेजुङ जिल्लाको चाहिँ भन्ने हो भने यो समग्रतामा भन्ने हो भने ताप्लेजुङ जिल्लाको साहित्य कुनै बेला थियो निकै चर्को रूपमा चलेको थियो। खास गरेर यो सोसियल मिडियाहरू, सामाजिक सञ्जालहरू आउनुभन्दा अगाडि चाहिँ निकै राम्रै थियो। 60को दशक भनौँ, 60को दशकसम्म हवाई पत्रिका प्रत्येक टोलबाट जस्तै निक्लिँदै त्यो बेला धेरै सल्लाह पाइएको थियो। यो सामाजिक सञ्जालको विकास सँगसँगै मान्छेले लेख्नुभन्दा बढी सामाजिक सञ्जालमा झुम्न थालिसके पछाडि सायद अरूतिर पनि यही कुरा लागु हुन्छ होला सायद जस्तो लाग्छ। त्यस अर्थमा ताप्लेजुङ जिल्लामा यहाँले भन्नुभयो जस्तै अलिकति पहिलाको तुलनामा आधा नै अवस्थाको छ भन्दा हुन्छ, सुस्ताएको छ भन्दा हुन्छ। यहाँ अत्यन्त धेरै कम मात्रै अहिले हामी साहित्यिक गतिविधि गर्न पाइरहेका छौँ।
यसमा अहिले नेतृत्व गरिरहने कञ्चनजङ्घा साहित्यिक प्रतिष्ठानको हिसाबले भन्यो भने हामी आफैले पनि यसको जिम्मेवार लिनुपर्छ, जिम्मा लिनुपर्छ। तर समग्रमा समय र परिस्थितिले पनि हो भने अर्कोतिर चाहिँ के छ भने यहाँका अलिक सर्जक माथिल्लो स्तरको स्रष्टा सर्जकहरू ताप्लेजुङबाट विस्थापित भएर अन्यत्र जानका कारणले पनि सायद होला जस्तो लाग्छ। यसमा हामी सबै जिम्मेवार छौँ, ताप्लेजुङवासी हामी। धेरै सर्जक अब नामी ख्यातिप्राप्त सर्जकहरू चाहिँ जिल्ला बाहिर हुनुहुँदो रहेछ, धेरै काठमाडौँतिर नै बढी बस्ने हुनुहुँदो रहेछ। अहो, यहाँ नेपालमै नाम कमाइसक्नुभएका सर्जकहरू हुनुहुन्छ, तर उहाँहरूबाट हामीलाई जति त्यो लेभलको व्यक्तित्वहरूबाट हामीलाई खास गरी जिल्लामा यो भुइँ तहमा रहेर सृजना गर्ने सर्जकहरूलाई केही उहाँहरूबाट हाम्रो अपेक्षा चाहिँ थियो र छ र हुने नै छ। तर त्यो चाहिँ उहाँहरूबाट हामीले अलिक पाएका छैनौँ। यदि उहाँहरूले यो सन्देश सुन्दै हुनुहुन्छ भने उहाँको दृष्टिगोचर पनि ताप्लेजुङ जिल्लाका भुइँ तहका साहित्यिक सर्जकहरूसँग आइपुगे राम्रो हुन्थ्यो भन्ने अपेक्षा चाहिँ हामी निरन्तर राखिरहेका छौँ। निश्चय नै अब लेखकले माटोको कुरो गर्छ, देशभक्तिको कुरो, एउटा राष्ट्रभक्तिको कुरो, आफ्नो चाहिँ नि हावापानी बतास होइन, यहाँका खोला नालाहरूको कुरा गर्छ लेखकले। उसका लेखनमा ती कुराहरू प्रतिबिम्बित हुन्छन्। तर पनि अब यो अपेक्षा राख्नु यहाँहरू जस्ता सर्जकले जो यहाँ बसेर चाहिँ लेखिरहनु भएको छ, आफ्नो कर्मक्षेत्रमा हुनुभएको छ, लागिरहनु भएको छ, तथापि लेखिरहनु भएको छ, आफ्नो माटोलाई माया गरिरहनु भएको छ, यहीँ बसिरहनु भएको छ। तर पनि अब त्यो किसिमको एउटा अपेक्षा पुरा नहुँदा केही हामीलाई त्यस्तो किसिमको खल्लोपनको महसुस हुनु स्वाभाविक नै हो। त्यो अपेक्षा गरौँ अझै पनि होइन। अब यहाँको एउटा मैले यो मुक्तक पनि अब मिठा मिठा मुक्तकहरू पनि लेख्नुहुन्छ यहाँ। उडिजाने पखेटाको सार छैन मेरो, उडिजाने पखेटाको सार छैन मेरो, मिठो धुन दिउँ भने तार छैन मेरो, क्षितिज हेर्ने नयनमा बादल लागिदिँदा, क्षितिज हेर्ने नयनमा बादल लागिदिँदा, टिलपिलाउँदो झुन्किरीमा प्यार छैन मेरो। यो यहाँको मुक्तक। अब एउटै सिर्जना के सुनाउनुहुन्छ? मैले गजल वाचन गरेँ, मुक्तक वाचन गरेँ। हजुरले मुक्तक वाचन गरिदिनु भयो, मैले कविता अघि वाचन गरेका थिएँ। फेरि बेटा म कविता अलिक बढी चाहिँ म कविता नै मन पराउँछु। म गद्य कविता मन पराउँछु र गद्य कविता म यहाँहरू बिचमा वाचन गर्न गइरहेको छु। तथापि पनि मैले एउटा लेखेका थिएँ कविता, तरुणी नर्तकी र बाँदर भन्ने शीर्षकमा मैले लेखेका थिएँ। यो चाहिँ अलिकति राजनीतिक दृष्टि, राजनीतिप्रति, राजनीतिक नेताहरूप्रति अलिकति लक्षित छ। उहाँहरूले गर्नु व्यवहार, उहाँहरूले गर्नुभएको प्रदर्शन, अझ बढी भनेर संसदमा गरिएका प्रदर्शन, एक खालका टिटलाग्दा प्रदर्शनहरूले के सन्देश दिन्छ होला भन्ने हिसाबले मैले त्यसलाई कटाक्ष गर्न खोजेको छु। तरुणी नर्तकी र बाँदर। दरबारकी एक तरुणी नर्तकी, दरबारकी एक तरुणी नर्तकी, आज एका बिहानै अलिकति गाउँ छर्केर जय बाको गाना गाएर, जुल्फी हल्लाउँदै पाउढोक गरी, जुल्फी हल्लाउँदै पाउढोक गरी, एक थुम्की माथि उक्ली हुङ्कार गर्दै, उद्घोष गर्दै घोषणा गरी, ओ सम्म मैदान, ओ सम्म मैदान, पर्ख पर्ख म आधी भएर उडाइदिन्छु, पर्ख म आधी भएर उडाइदिन्छु, म भत्किएर तिमीलाई पुरिदिन्छु, म भत्किएर तिमीलाई पुरिदिन्छु। हा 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 हा, गजबको छ तिम्रो अभिनय, हा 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 हा, गजबको छ तिम्रो अभिनय, हो साँच्ची, हो साँच्ची बाँदरको एउटा नस्ल हुन्छ, हो साँच्ची बाँदरको एउटा नस्ल हुन्छ, हो साँच्ची बाँदरको आफ्नै नियम हुन्छ, प्राकृतिक विधिमा चल्ने आफ्नै परिवेश हुन्छ। आखिर तिमी त नर्तकी न पर्यौ, आखिर तिमी त नर्तकी न पर्यौ, जस्तो गीत बज्यो उस्तै पाउ पछार्यौ, मसक्क जीव ढिम्कायौ, आखिर तिमी नर्तकी न पर्यौ। हो बाँदरहरूको आफ्नै हुल हुन्छ, बाँदरहरूको बाँच्ने आफ्नै चाल हुन्छ, बर्ख आउँछ, हिउँदो आउँछ, ऋतुहरू फेरि सँगै झरी झर्छ जीवनको नियममा, झरी झर्छ जीवनको नियममा, फरक यति न हो नर्तकी र बाँदरको जीवनमा, नर्तकी नाचिरहन्छ पीडाहरूमा, नर्तकी नाचिरहन्छ पीडाहरूमा, अलापिरहन्छ रतिका रागहरू बाँसहरूको अनुरोधमा, नर्तकी नाचिरहन्छ पीडाहरूमा, अलापिरहन्छ रतिको रागहरू बाँसहरूको अनुरोधमा। धन्यवाद। हजुर, एउटा छोटो केही अर्को सुनाउनुहुन्छ? मसँग कविता अलि लामा खालका छन्। छोटो अत्यन्त छोटो कुनै? तिमी को भन्ने शीर्षकमा एउटा कवितै वाचन गर्छु। यो धरतीमा पर्दापण हुनु अघि 9 महिना अघि, यो धरतीमा पर्दापण हुनु अघि 9 महिना अघि,
खै कता थिए जब धरतीमा पहिलो पाइला टेके। तिमी को छोरा छोरी, तिमी को छोरा छोरी, म छोरा। मेरो पहिलो उत्तर मेरो शरीरका अङ्गहरूले बोले, मेरो पहिलो उत्तर मेरो शरीरका अङ्गहरूले बोले। सायद जन्मने बित्तिकै मलाई सगुन चखाइयो होला र त मतुवाली भएँ। बिस्तारै बा आमाले मेरै भाषा बोल्न सिकाउनु भयो होला र त याक्थुङबा लिम्बू भएँ। किनकि मैले बोल्ने भाषा जानेको रीति थितिले त्यही बोल्यौ। तिमी याक्थुङबा अर्थात् तिमी लिम्बू हौ। तिमी को प्रश्न गरेनन् किनकि म मेरा बोजूसँग थिएँ, मेरो बा आमासँग थिएँ। निर्विवाद म लिम्बू भएँ। अझै कण्ठै छन् संस्कृतका श्लोकहरू, नैतिक शिक्षाका हरफहरू। भनिन्थ्यो काँचो माटो रे बालापन, त्यही सिकिन्थ्यो उही गरियो जे सिकाइन्थ्यो। ऊ बेला म के भएँ प्रश्न छ मनभरि। तर म स्पष्ट नेपाली भएँ, नेपाली माटो भएँ। म स्पष्ट नेपाली भएँ, नेपाली माटो भएँ। किनकि म नेपाली भाषा सिक्दै थिएँ, नेपाली संस्कृति सिक्दै थिएँ। तिमी को प्रश्न गर्ने आफैले भन्दै थिए ऊ नेपाली हो। प्रश्न गर्ने आफैले भन्दै थिए ऊ नेपाली हो, केवल नेपाली हो। जब म आफैले म खोजेँ, आफैले प्रश्न सोधेँ तिमी को, याक्थुङबा लिम्बू किराँत कि नेपाली। प्रश्नहरू अन्तरित छन् जब म खोज्दछु। किन यति धेरै दृष्टिभ्रम, किन यति बित्न अहम, किन प्रश्नहरूको चाङ खण्डित मानसिकता। धन्यवाद। अम्बिका सर, यहाँसँग कुरा गर्दा गर्दै अझै पनि हामी कुरा गरौँ यहाँका सिर्जनाहरू अझै प्रस्तुत गरौँ श्रोतालाई सुनाउँ त लागेकै थियो। समय अत्यन्त छोटो हुँदै गयो। फेरि पनि हामी यो चौतारीमा सिर्जनाहरू प्रस्तुत गर्नेछौँ। यहाँसँग फेरि अवसर मिल्नेछ। यहाँ आइदिनु भयो यो काबेलीका लहरमा, यहाँप्रति हार्दिक आभार व्यक्त गर्छु। पुनः यहाँलाई धेरै धेरै धन्यवाद। काबेलीका लहर, काबेली रेडियोलाई पनि धेरै धेरै धन्यवाद। यहाँले आज मेरो सिर्जनाहरूलाई ताप्लेजुङ जिल्लाभरि हाइती रेडियो सुनिन्छ। यहाँहरूमा बिचमा मैले यो मेरो सृजनाहरूलाई पस्कने अवसर प्रदान गर्नुभयो। पुनः रेडियो काबेलीका लहर कार्यक्रम र सञ्चालक टङ्क सरलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। नमस्कार। हजुर, प्रिय श्रोता, आज हामीसँग हुनुहुन्थ्यो कवि, गीतकार, गजलकार, साहित्यकार अम्बिका हाङभाङज्यू। उहाँसँग हामीले केही साहित्यिक भलाकुसारी पनि गऱ्यौँ। उहाँका सिर्जनाहरू उहाँकै आवाजबाट पनि प्रस्तुत गऱ्यौँ र मैले केही सिर्जनाहरू मैले पनि प्रस्तुत गरेँ। र यतिन्जेलसम्म तपाईँले हामीलाई सुनेर साथ दिनुभयो, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्छु। र अर्को हप्ता यस्तै अर्को साहित्यिक प्रस्तुति लिएर फेरि भेट्ने भाषा गर्दै अहिलेलाई भने प्राविधिक मित्र प्रदीप गुरुङका साथ म टङ्क भट्टराई बिदा चाहन्छु। सैलुङ्गेको लेकबाट बग्दै झर्यो खोला, 2 दिनको जिन्दगी यो नबिर्सिनुहोला। हवस् त, नमस्कार, शुभरात्रि।